This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। मुलुकको राजनीति तीव्र रूपमा ध्रुवीकरण भइरहेका बेला देशको एउटा महत्त्वपूर्ण राजनीतिक पार्टी नेपाली कांग्रेस आफ्नो महाधिवेशनको तयारीमा लागेको छ। प्रधानमन्त्री ओलीले परिवर्तन मास्न लागेको भन्दै संयुक्त आन्दोलनको नेतृत्व गर्ने तयारी समेत थालेको कांग्रेस आगामी महाधिवेशन उसका लागि मात्र होइन, सिङ्गो देशकै लागि महत्त्वपूर्ण हुनेछ। कोरोना महामारीबाट हायल कायल भएका नेपाली जनले पछिल्लो हप्ता प्राकृतिक विपत्ति समेत बेहोर्नु पर्यो। मनसुन आरम्भ भएसँगै सुरु भएको यस प्रकारको विपत्तिले जनतालाई पीडामाथि पीडा दिने काम गरेको छ। कोरोना महामारीको संक्रमण र मृत्युदर केही कम भएको तथ्याङ्क सरकारले सार्वजनिक गरिरहेको छ। तर एकातिर संक्रमण दर घटेको समाचार प्रवाह गरिरहेको सरकारले अर्कोतिर अहिलेको भन्दा नयाँ म्युटेन्ट भएको डेल्टा भाइरस फेला परेको समेत जनाइरहेको छ। सरकारका अनुसार नयाँ भेटिएको भनिएको यो भेरिएन्टले सबै उमेर समूहका मानिसलाई प्रभावित गर्न सक्नेछ। संक्रमण दर घटेको भन्दै लकडाउन खुकुलो बनाउने निर्णयमा सरकार पुगेको छ। तर आम सर्वसाधारणले बुझ्नुपर्ने कुरा के छ भने संक्रमण दर केही कम भएको मात्रै हो, कोरोना नियन्त्रण भएको छैन। त्यसैले आवश्यक सुरक्षा सावधानी झन बढाउनु पर्नेछ, किनभने यसबाट बच्न सुरक्षा कवचका रूपमा मानिएको खोप आयातका परिणामहरू सार्वजनिक भएका छैनन्। त्यसैले स्वयं सुरक्षा नै आफू बाँच्ने सबैभन्दा उत्तम विकल्प हो। बाढी, पहिरो र कोरोना महामारी जनताले भोगिरहेकै छन्, तर देश सञ्चालनको जिम्मेवारी लिएका राजनीतिक दलका महत्त्व र प्राथमिकता चाहिँ अरू नै छन्। प्रधानमन्त्रीले लिएको राजनीतिक निर्णयबारे सर्वोच्च अदालतले कानुनी फैसला दिन बाँकी नै छ। संसद विघटन गर्ने उनको कदम सही या गलत भन्ने बारे अदालत यति बेला कानुनवेत्ताहरूको दलिल सुनिरहेको छ। सत्तारूढ एमालेको घर झगडाले उसको कार्यकर्ता मात्रै होइन, आम जनतालाई समेत आजित बनाइरहेको छ। माधव नेपाल र केपी ओली सँगै बस्न नसक्ने गरी एक अर्का विरुद्ध रणनीति बनाउन लागिरहेका छन्। उता चौथो ठूलो दलका रूपमा रहेको जनता समाजवादी पार्टी पनि निर्वाचन आयोग र अदालतको चक्कर काटि नै रहेको छ। यसै सेरोफेरोमा नेपाली कांग्रेस भने आफ्नो पार्टीको महाधिवेशन केन्द्रित बनेको छ। कोरोना महामारीका बीच संवैधानिक बाध्यताका कारण उसले महाधिवेशन गर्नुपर्ने भएको छ। कोरोना महामारीका सबै मापदण्डको पालना गरी महाधिवेशन सम्पन्न गर्ने कांग्रेसका नेताहरूले बताइरहेका छन्। आगामी भाद्र 16 देखि 19 गतेसम्म सम्पन्न गर्ने गरी तय गरिएको कांग्रेस महाधिवेशनले नयाँ नेतृत्व मात्रै चयन गर्ने छैन, आगामी नेपालको राजनीतिको तस्बिर समेत प्रस्तुत गर्नेछ। कांग्रेस देशको महत्त्वपूर्ण मध्येको एउटा पार्टी हो। एमाले माओवादी बीचको एकता भङ्ग भएको र एमाले समेत विवादमा रुमल्लिरहेका बेला आम जनताले भरोसा गर्ने एउटा महत्त्वपूर्ण शक्तिका रूपमा नेपाली कांग्रेस पनि विद्यमान छ। कांग्रेसमा नयाँ नेतृत्व लिनका लागि नेताहरू बीच छलफलहरू आरम्भ भएका छन्। वर्तमान सभापति शेरबहादुर देउवाले आफै पुनः दोहोरिने इच्छा जाहेर गर्दै छलफल थालिसकेका छन् भने केही अन्य नेताहरू पनि नेतृत्वको दौडमा देखिएका छन्। कांग्रेसले अब आफ्नो महाधिवेशनबाट नयाँ नेतृत्व मात्रै चयन गर्नुपर्ने छैन, देशलाई निकास दिने योजना पनि बनाउनु पर्नेछ। पुस्तान्तरणको बहसमा रहेको कांग्रेसका नयाँ पुस्ताका लागि पनि यो महाधिवेशन एउटा ऐतिहासिक हुन सक्ने देखिन्छ। बहुमत क्रियाशील सदस्य युवाहरू रहेका बेला नेतृत्वमा चाहिँ पुरानै पुस्ताका नेताहरू बीच प्रतिस्पर्धा हुने देखिँदैछ।
सामान्य नेतृत्व परिवर्तनको एजेन्डामा नअल्झिएर मुलुकलाई निकास दिने र देशलाई जनताको अपेक्षा बमोजिम समृद्धिको बाटोमा लैजाने गरी कङ्ग्रेसमा तमाम प्रतिनिधिहरूले सोच्नुपर्ने आजको आवश्यकता रहेको छ। नीतिको जति नै चर्चा गरिए पनि मूलत कङ्ग्रेस महाधिवेशन नेतृत्व चयनमै सीमित हुने प्रष्टै छ। अरू बेला पनि नेतृत्व चयनमै सीमित हुने कङ्ग्रेस महाधिवेशन यो पटक झन कोरोना महामारीका कारण औपचारिकतामा सीमित हुनुपर्ने बाध्यात्मक अवस्थामा रहेको छ। महाधिवेशनले तय गर्ने नीति र चयन गर्ने नेतृत्व कस्तो हुनेछ? आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंह। प्रकाश मानजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू सो मच। अब सर्वप्रथम तपाईँ आइसकेपछि लौह पुरुष गणेश मानसिंहको सम्झना नगरिकन आजको कन्भर्सेसन पुरा होला जस्तो मलाई लाग्दैन। हामी जुन जेनेरेसनमा हुर्क्यौँ, गणेश मानजीको आदर्शको राजनीति, त्यागको राजनीति र एकदमै क्रान्तिकारी राजनीति सबै फेजलाई हामीले नजिकबाट हेऱ्यौँ। तपाईँ त्यो परिवारको सदस्य भएको नाताले पोलिटिक्स गर्नलाई नि, राजनीति गर्नलाई त्यसले सहयोग गर्छ कि त्यो चाहिँ एकदम बोक्नै नसक्ने भारी हुन्छ? लायबिलिटी हो कि एसेट हो? यो एक किसिमले एसेट पनि, एक किसिमले लायबिलिटी पनि हो है। र मेन कुरा कस्तो हो भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै अब गणेश मानजी भन्दा साथै अब भनौँ न उहाँले चाहिँ जीवन्त देखेका जेनेरेसन जुन छ हाम्रो जेनेरेसन होइन, ले चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ सेक्रिफाइस गर्ने त्यागी नेताको रूपमा, किन भन्दाखेरि 46 को परिवर्तनपछि उहाँकै यो 46 सालमा उहाँ सर्वोच्च कमान्डरको हैसियतले तत्कालीन राजाले नारायण हिजी राजदरबारमा बोलाएर अब तपाईँले नेतृत्व गरेको आन्दोलन अनुसार चाहिँ सफल भएको छ, अब तपाईँले टेक ओभर गर्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्यो नि त। तर उहाँले चाहिँ भन्नुभयो मैले जिन्दगीभर यत्रो मैले चाहिँ यो चाहिँ सङ्घर्ष गरेको म स्वयं आफै प्रधानमन्त्री बन्नलाई होइन। र उहाँले एउटा मेसेज त्यो दिनमै उहाँले चाहिँ मोनार्की भनौँ न, अब राजालाई के दियो भन्दाखेरि तपाईँले त मलाई चाहिँ ऊ गर्नुभयो, त्यसको लागि धन्यवाद, तर चाहिँ के हो भन्दाखेरि अहिलेको कन्टेक्स्टमा मैले सुझाव दिन्छु कृष्णप्रसाद भट्टराई भनेर दिनुभयो नि त। त्यो दिनमा चाहिँ के एउटा चाहिँ हिडन मेसेज थियो त भन्दाखेरि अब नारायण हिजी राजदरबारको राजाले चाहेको मान्छे होइन कि जनताको छोराले चाहिँ चाहेको चाहिँ यो चाहिँ अब लिड गर्नलाई चाहिँ अब चाहिँ यो गेट चाहिँ ओपन भएको छ भन्ने मेसेज। अब कतिले चाहिँ त्यसलाई चाहिँ बुझ्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा छ। तर यो कुरा कस्तो भन्दाखेरि तपाईँले भन्नुभयो नि, यो म जिल्ला जिल्ला चाहिँ जान्छु, जिल्ला जाँदाखेरि यो चाहिँ भनौँ न त्यहाँको चाहिँ वर्कर्सहरूको, जेनरल पब्लिकको यत्रो ठुलो चाहिँ श्रद्धा चाहिँ गणेश मानजीप्रति छ। तिनीहरूको एक्सपेक्टेसन के हो भन्दाखेरि गणेश मानसिंहको छोरा आएको छ, हामीलाई यत्रो पिर मर्का छ, लाइफ इजी छैन, के गर्ला कि भन्ने चाहिँ त्यो एक्सपेक्टेसन जुन दर्शाउँछ नि, त्यसले गर्दाखेरि म त टाइम टु टाइम एकदमै नर्भस हुँ। किन भन्दाखेरि त्यत्रो भरोसा गर्छ। कारण के भन्दाखेरि अब गणेश मानजीको यो छोरा हो, यसले गर्छ है, त्यो छ। र अब गणेश मानजीको लाइफबाट चाहिँ भनौँ न एज अ फादर, एज अ लिडर, अब चाहिँ हुन त 17 साल हुँदाखेरि म 5-6 वर्षको केटो थिएँ है। मैले चाहिँ उहाँसँग चाहिँ निकै त्यो त गर्नु पाएको थिएन। तर अब जब 25 सालमा उहाँहरू चाहिँ छुट्नु भयो र छुटेको इमिडिएटली फेरि चाहिँ उहाँहरू चाहिँ एक्जाइलमा इन्डियामा चाहिँ जानुभयो। अब मेरो त हाम्रो फ्यामिली सबैको एजुकेसन यही नेपालमै भइरहेको थियो। बिदाको टाइममा हामी जान्थ्यौँ र त्यस बेला चाहिँ मैले चाहिँ देखेको छु यो आदर्शको राजनीति गर्नेहरूलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि लाइफमा हार्डसिप त यति हुन्छ, त्यो
बयान गरेर चाहिँ बयान गर्न चाहिँ गाह्रो हुन्छ कि मान्छेहरूले चाहिँ पत्याउने हुन्छ। तर अब काङ्ग्रेसकै कुरा गर्दा प्रकाश मानजी, गणेश मानजीको एउटा छुट्टै लेगेसी छ। उहाँ इन्टर्नली पार्टीमा कम्पिट गर्नुहुन्थ्यो। उहाँ कम्पिट गर्नुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइरालासँग, महेन्द्र नारायण निधिसँग। यी सबै लेगेसी, काङ्ग्रेस लेगेसीका चाहिँ नि मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ र फर्चुनेटली अनफर्चुनेटली सबै यी लेगेसीहरूका उत्तराधिकारीहरू आज कम्पिटिटिभ पोलिटिक्समै हुनुहुन्छ। तपाईँ हुनुहुन्छ, शशाङ्कजी हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ। अब तपाईँहरू अहिले जुन किसिमको राजनीति प्र्याक्टिस गरिरहनु भएको छ, आदर्श त छोडिदिउँ, अब आदर्शको राजनीतिको कुरा गर्दाखेरि दन्त्य कथा जस्तो होला। यो त आदर्शभन्दा पनि फोहोरी एउटा खेलमा परिणत भयो भन्ने एउटा आम जनमानसको बुझाइ जुन छ नि, त्यसमा चाहिँ अब एकैछिन तपाईँ अहिलेको मोडर्न डे काङ्ग्रेसम्यान भएर मलाई जवाफ दिने कोसिस गर्नुहोस्। अब पार्टीको चाहिँ आदरणीय संस्थापक नेताजीहरू बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताहरूको एउटा यो चाहिँ फाउन्डिङ हाम्रो चाहिँ के हो भन्दाखेरि मेम्बर्सहरू, लिडर्सहरू हुनुहुन्छ उहाँ काङ्ग्रेसको होइन। र चाहिँ तपाईँले भने जस्तै कम्पिटिसन त कस्तो भन्दाखेरि म एउटा चाहिँ यो नेपाली काङ्ग्रेसको 6औँ महाधिवेशनतिर लग्न चाहन्छु। 2012 साल विक्रमसम्म वीरगन्जमा चाहिँ महाधिवेशन भएको थियो। गणेशमानजी चाहिँ सुवर्ण शमशेरजीसँग चाहिँ प्रेसिडेन्टको लागि कन्टेस्ट गरेको कुरा है। अब कन्टेस्ट त हुँदो रहेछ नि त, तर कन्टेस्ट भए पनि के हो भन्दाखेरि उहाँहरूको चाहिँ यो चाहिँ पोलिटिकल लाइफलाई चाहिँ हामीले चाहिँ हेर्दाखेरि उहाँले चाहिँ आफ्नो चाहिँ पर्सनल इन्ट्रेस्टलाई भन्दा पनि उहाँहरूको चाहिँ आइडियोलोजी, पार्टीको सिद्धान्त, आदर्श, पार्टीलाई फर्स्ट होइन, नेसन, पार्टी, डेमोक्रेटिक सेटअपलाई चाहिँ उहाँले चाहिँ जोड दिनुहुन्थ्यो नि त। कम्पिटिसन, हेल्दी कम्पिटिसन हुन्छ आफ्नो ठाउँमा, तर चाहिँ एउटा चाहिँ पोलिटिकल कल्चर त थियो नि त। काङ्ग्रेसमा त एउटा संस्कार थियो नि त। तर अहिले चाहिँ म चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब पुराना जेनेरेसनहरू भनौँ न, यो 46भन्दा अगाडिको मुभमेन्टमा लागेकाहरू, पोलिटिकल पार्टिज ब्यान्ड हुँदाखेरि, प्रतिबन्धित हुँदाखेरि एक्टिभिस्ट भएकाहरूले सबैले भन्छ यो चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको यो विशेष क्यारेक्टर जुन थियो नि, कस्तो थियो भन्दाखेरि यो चरित्र एउटा र चाहिँ बन्ड चाहिँ कस्तो थियो भन्दा आफ्नो फ्यामिली मेम्बर्सहरू भन्दा पनि काङ्ग्रेसको चाहिँ मेम्बर जो मुभमेन्टमा लागिरहेछ, यो चाहिँ के छ भन्दाखेरि डेमोक्रेसी चाहिँ पुनर्स्थापना गर्नुको लागि त्यो आन्दोलनमा रहेको त्यो बन्ड चाहिँ फ्यामिली मेम्बर्सहरूको भन्दा ठिक हुँदछ। र चाहिँ दुःख पर्दाखेरि सबैले चाहिँ हेर्नेदेखि लिएर सबै हुन्थ्यो। तर जब यो 46 सालपछिको चाहिँ परिवर्तन आयो, त्यसमा चाहिँ के भयो भन्दाखेरि 46 सालसम्म चाहिँ यो चाहिँ आदर्शको राजनीति भयो। तर 46 पछि चाहिँ के भयो भन्दाखेरि यो चाहिँ पावर पोलिटिक्समा गयो है। यो पावर पोलिटिक्समा गयो। अब पावर पोलिटिक्स भन्ना साथ कस्तो कि त छस् कि म छ होइन, फेरि चाहिँ कस्तो भन्दा यो रोबिन हुडको स्टोरी जस्तै आधुनिक रोबिन हुड चाहिँ पपुलर हुने, स्टेट ट्रेजरीबाट चाहिँ हुने नहुने काम गर्यो, डिस्ट्रिब्युट गर्यो, अनि चाहिँ ऊ चाहिँ वाह क्या गजबको नेता भनेर भन्न थाले। तर गजबको नेता त कहाँ भयो त? अब डिकेड्स आफ्टर पोजिसन कसको के छ? आम नेपाली सोसाइटीको व्यक्तिहरूको, परिवारको हरेक इन्डिभिजुअल नेपालीहरूको चाहिँ अवस्था के राम्रो हुन सकेछ? जुन एक्सपेक्टेसन अनुसार त भएन नि त। यो कारण के त भन्दाखेरि अहिले चाहिँ यो चाहिँ मैले चाहिँ पाएको एउटा फिलिङ चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि अलिकति भनौँ न इमोरल मिन्सबाट यो चाहिँ जुन पावरलाई चाहिँ सिज गरेर राख्ने यो चाहिँ ठिक होइन भन्ने अहिले कन्क्लुजनमा आयो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पिपल दे आर सर्चिङ फर क्लिन इमेज भएको। यो चाहिँ के हो भन्दाखेरि फाइनेन्सियली चाहिँ यो चाहिँ पोलिटिक्स भनेको त यो त सेवाको क्षेत्र हो नि त, सर्भिस गर्ने सेक्टर हो। अब त त्यो त दन्त्य कथा हो नि त। तर कुरा के हो भन्दाखेरि दन्तकथा भनेर भन्दैमा त भने नि त अहिले पनि हामीले चाहिँ त्यो रिटेन त गर्न सक्नु पर्यो नि। तर अब तपाईँले अघि भन्नु नि फोहोरी खेलमा त कमलको फुल पनि त आउन सक्छ नि त। अब यो कमलको फुल हुनको लागि त हामीले त प्रयास त गरिरहेको छौँ नि त। फर एक्जाम्पल तपाईँले जसरी चाहिँ नि 5औं 6औं महाधिवेशनको सम्झना गरिरहनु भएको छ, अब हामी 14औं महाधिवेशनमा प्रवेश गर्दैछौँ होइन, काङ्ग्रेस गर्दैछ प्रवेश।
अब तपाईँले आज जसरी मैले आजको कन्भर्सेसन जहाँबाट सुरु गरेँ त्यसलाई तपाईँले कता कता चाहिँ नि मिस गरिरहेको अङ्गीकार गर्न खोजेको तर असफल भएको जस्तो तपाईँले अनुभव सुनाइरहनु भएको छ। अब यो 14औं महाधिवेशनमा प्रकाशमान सिंहको इच्छा के? हन्ट केले गर्छ भन्दाखेरि अब गणेशमान सिंह मङ्गलादेवीको छोरा भन्छ। अब जेनरल पब्लिकले थाहा नपाएकाहरूलाई त कस्तो भन्दाखेरि फलानाको छोरा भएरै राजनीतिमा आएको त्यसै आएको केही नगरिकन भन्ने खालको छ नि। तर त्यो त होइन नि त। मैले भने नि म त स्टुडेन्ट डेजदेखि नै यो चाहिँ नेपाल विद्यार्थी सङ्घको ग्रासरुट लेभलको वर्करमा बेन्च बोकेर 14औं महाधिवेशनमा बेन्च बोकेर नेताहरूलाई चाहिँ बोल्नलाई बेन्च बनाउनेदेखि लिएर वाल पेन्टिङ गर्नेदेखि लिएर पोस्टरिङ गर्नेदेखि लिएर प्रतिबन्धित अवस्थामा चाहिँ यो भनौँ न मुभमेन्टलाई चाहिँ अगाडि बढाउने अर्गनाइजेसनमा लाएर जेल गएर अब यो चाहिँ के हो भन्दाखेरि म यहाँसम्म आइपुगेको छु नि त। तर 14औं महाधिवेशनमा चाहिँ नि कुन पदका लागि तपाईँ प्रत्याशी? होइन त्यहाँबाट अनि आजको कुरा पदको लागि त मैले यो एकदम यो सबैले चाहिँ टेक इट फर ग्रान्टेड जस्तै लिइसक्यो। सबैले भन्छ तपाईँ त के नेचुरल भइसक्यो नि के गरेर बस्नु भएको भनेर भन्छ। मैले के को नेचुरल भन्दाखेरि ल अब तपाईँ त ग्रासरुट लेभलदेखि सब गरेर जिल्लादेखि लिएर नेभी सङ्घकोदेखि लिएर त्यसपछि काङ्ग्रेसको जिल्ला सभापति हुनुभयो। कुन पदको प्रत्याशी? मेन चाहिँ के हो भन्दाखेरि मैले भने नि म चाहिँ खास गरेर डिस्ट्रिक्ट पोलिटिक्स राजधानीको पोलिटिक्समा मात्रै सीमित थियो। तर जब चाहिँ 56 सालको चाहिँ पोखराको महाधिवेशन जुन 10औं महाधिवेशन थियो त्यसमा चाहिँ के भयो भन्दाखेरि तिथिमिति तोकिसकेपछि यो चाहिँ अब 16वटा जिल्ला कार्य समितिहरू भङ्ग भयो। म काठमाडौँ जिल्लाको जिल्ला सभापति थिएँ। भङ्ग भइसकेपछि यो मैले आवाज उठाएँ। यो डेमोक्रेटिक पार्टी भन्ने यो चाहिँ महाधिवेशनको तिथिमिति तोकिसकेपछि यसरी चाहिँ इलेक्टेड 16वटा जिल्ला कार्य समिति भङ्ग गर्न पाइन्छ यो त अनडेमोक्रेटिक भयो भनेर अभियान चलाएँ। र अभियान चलाउँदाखेरि मान्छेले भन्थे यो आफूलाई आफूलाई के ठान्छ त्यत्रो गिरिजाबाबुले चाहिँ पार्टी प्रेसिडेन्टले चाहिँ त्यत्रो फिगरहरूले चाहिँ वर्किङ कमिटीले पास गरेर च्यालेन्ज गर्छ यो आफूलाई के ठान्छ भनेर भन्थे। तर मलाई चाहिँ यो त्यो त भङ्ग गरेको त ब्लेसिङ इन डिस्गाइज जस्तो हो। डिस्ट्रिक्टबाट चाहिँ म चाहिँ सेन्ट्रलमा चाहिँ गएँ 56 सालको 10औं महाधिवेशन पोखरामा केन्द्र सदस्यको लागि खुला उसमा चाहिँ म चाहिँ लड्न गएँ। आई गट थर्ड हाइएस्ट भोट। म नेसनल पोलिटिक्समा 14औं महाधिवेशनमा तपाईँ कुन पदका लागि प्रत्याशी? मैले भने म चाहिँ नेचुरल क्यान्डिडेट भइसकेँ। म चाहिँ के हो फर द प्रेसिडेन्ट किन भन्दाखेरि मैले यो तलदेखि भूमिका बाँड्दै आएको कुरा पनि अलि चाहिँ बुझोस् सबैले भन्ने कुरा नि। म चाहिँ ग्रासरुट लेभलदेखि जेल खाँदै आएको र म चाहिँ के हो भन्दाखेरि पार्टीको केन्द्रीय सदस्य 56 सालदेखि थिएँ र पार्टीको फर्स्ट इलेक्टेड जनरल सेक्रेटरी पनि मै। तपाईँ इन्डिभिजुअल क्यापासिटीमा पनि क्वालिफाइड क्याडर हुनुहुन्छ कांग्रेसको। तपाईँ प्रेसिडेन्टका लागि प्रत्याशी मैले भने पार्टी 14औं महाधिवेशनमा भन्दाखेरि ग्रासरुट लेभलदेखि नेभी सङ्घको जिल्ला सभापतिदेखि लिएर पार्टीको जिल्ला सभापतिदेखि लिएर केन्द्र सदस्य इलेक्टेड फर्स्ट इलेक्टेड जनरल सेक्रेटरी महामन्त्री भएँ। पार्टी उपसभापति भइसकेपछि त अब बाँकी के रह्यो त सभापति त हो। त्यसोभए तपाईँ सभापतिको प्रत्याशी। वर्तमान सभापति शेरबहादुर देउवाले आफ्नो क्यान्डिडेचर मोरलेस अनाउन्स गरिसक्नुभयो। त्यस्तै अन्य इच्छुक प्रत्याशीहरू विमलेन्द्र निधिले पनि करिब आफ्नो इच्छा व्यक्त गरिसक्नुभयो। शशाङ्क कोइरालाले पनि आफ्नो इच्छा कता कता व्यक्त गरिसक्नुभयो। शेखर कोइराला पनि त्यो इच्छा व्यक्त गर्दै हुनुहुन्छ होइन। अब यो कन्सेन्ससको प्रेसिडेन्टसिप कांग्रेसलाई राम्रो कि कम्पिटिटिभ यो सभापतित्व कांग्रेसका लागि भविष्यको लागि राम्रो? अब यो कन्सेन्ससको प्रेसिडेन्टसिप कांग्रेसलाई राम्रो कि कम्पिटिटिभ यो सभापतित्व कांग्रेसका लागि भविष्यको लागि राम्रो? अब कांग्रेसको त कस्तो भन्दाखेरि अब सुरुमा त इस्टाब्लिस हुँदाखेरि यो चाहिँ सभापतीय प्रणालीमा थियो। यो चाहिँ जेनरल कन्भेन्सनहरूमा पनि पार्टीको डिस्ट्रिक्ट प्रेसिडेन्टहरू इलेक्ट हुन्थे। प्रेसिडेन्टले पनि गर्ने हुने। केन्द्रमा पनि सभापतिले सबै वर्किङ कमिटीहरू गर्थे। तर समयको माग बमोजिम परिवर्तन हुँदै गयो। माग आयो र चाहिँ अब चाहिँ इन्डिभिजुअल उसबाट चाहिँ सभापतीय भन्दा पनि अब कलेक्टिभ लिडरसिपमा जानुपर्छ भनेर अनि चाहिँ यो चाहिँ
महाधिवेशन हुँदाखेरि सर्टेन वर्किङ कमिटीको सिट्सहरू चाहिँ ओपन गर्यो र पछि हुँदा अहिले त पदाधिकारीहरू पनि सब इलेक्सनबाट चाहिँ हुनुपर्ने भयो 12औं महाधिवेशनमा मात्रै हो फर्स्ट यो नत्र त जेनरल सेक्रेटरिजहरू पनि प्रेसिडेन्टले नोमिनेट गर्थे 12औं महाधिवेशनबाट यो संविधान पार्टीको विधान संशोधन भएको हुनाले अब पार्टी प्रेसिडेन्ट मात्र होइन जेनरल सेक्रेटरी पनि के हो भन्दाखेरि इलेक्सनबाट गर्ने भन्यो त्यसमा चाहिँ मैले चाहिँ फाइट गरेँ र विमलजी र मेरै बिचमा चाहिँ भएको हो त्यस बेला पनि र म चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ सफलता मैले प्राप्त गरेको हुँ र मेन कुरा के हो भन्दाखेरि यो चाहिँ यो पार्टीको यो चाहिँ जुन यो चाहिँ स्वरूपमा भनौँ न त्यसमा त अब त फरक त आइरहेछ नि यो चाहिँ पार्टी प्रेसिडेन्सियल टाइपबाट चाहिँ कलेक्टिभ लिडरसिपमा चाहिँ गइरहेको छ तर सभापति चाहिँ नि कम्पिटिटिभ भएकै राम्रो पार्टीको पोलिटिकल हेल्थका लागि मैले भने नि अब थियोरिटिकली कुरा गर्ने हो भने सबै मिलेर चाहिँ सर्वसम्मतबाट गर्ने जस्तो राम्रो त के हो त्यो त डेमोक्रेसी नै भएन नि होइन त्यसमा पनि डेमोक्रेसी त के हो भन्दाखेरि सबैलाई चित्त बुझाएर गर्न सक्ने त्यस्तो लिडर भयो भने त झन् राम्रो हो त्यसका लागि त अघि हामी जुन नेताहरूको स्मरण गर्यौं होइन अहिले चाहिँ के हो भन्दाखेरि आवश्यकता के हो भन्दाखेरि जसरी यो चाहिँ जेनरल इलेक्सन्सहरू हुँदाखेरि फ्री एन्ड फेयर हुनुपर्छ भनेर सबैले भने जस्तै पार्टीको महाधिवेशन पनि त फ्री एन्ड फेयर हुनु पर्यो तपाईँले भन्नु पनि हेल्दी यो चाहिँ कम्पिटिसन हुनु पर्यो स्वच्छ प्रतिस्पर्धा भयो भने त राम्रो हुन्छ नि त र मेन कुरा के हो भन्दाखेरि पार्टीको लागि चाहिँ अहिले मैले देखेको यो पार्टीको चाहिँ आइडियोलोजी पनि राम्रो छ सिद्धान्त आदर्श एकदमै राम्रो फेरि चाहिँ राम्रो मात्र होइन फेरि स्ट्रगल पनि त्यतिकै गरेछ स्याक्रिफाइस पनि त्यतिकै गरेछ यो आइडियोलोजी सिद्धान्त आदर्श चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि लङ स्ट्रगल छ तर आइडियोलोजी पनि त डाइल्युट भइसक्यो नि कांग्रेसको होइन डाइल्युटको कसरी भयो डाइल्युट यो चाहिँ अब नेताहरूको चाहिँ क्यारेक्टरमा चाहिँ डाइल्युट भयो होला तर पार्टीको चाहिँ सिद्धान्त आदर्श त त्यही छ नि त तर त्यसमा त समयको माग बमोजिम हाम्रो चाहिँ के हो भन्दाखेरि प्रोग्राम्सहरू पोलिसिजहरू यो चाहिँ अहिलेको चाहिँ कन्टेक्स्टमा नेपाललाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ यो हामी चाहिँ के हो डेमोक्रेटिक सोसियलिजममा त विश्वास गर्ने पार्टी नै हो नि अब डेमोक्रेटिक सोसियलिजममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि डेमोक्रेसीमा पनि डेमोक्रेटिक भ्यालुजमा पनि काङ्ग्रेसले त्यतिकै जोड दिन्छ र डेमोक्रेटिक सोसियलिजम भनिसकेपछि यो चाहिँ के हो भन्दाखेरि खान नपाउनेहरू निमुखाहरूको पनि आवाजलाई चाहिँ कदर गर्नुपर्छ दे अल्सो सुड बी इन्क्लुडेड भन्ने चाहिँ जुन छ त्यसमा त यो डेमोक्रेटिक सोसियलिजममा यो चाहिँ कस्तो भन्दाखेरि कम्युनिस्ट र काङ्ग्रेसमा चाहिँ फरक कतिको हो भन्दाखेरि कम्युनिजमले त के छ भन्दाखेरि गरिबी डिस्ट्रिब्युट गर्छ तर हाम्रो चाहिँ डेमोक्रेटिक सोसियलिजम काङ्ग्रेसले गरेको चाहिँ प्रस्पेरिटीलाई चाहिँ डिस्ट्रिब्युट गर्नेमा चाहिँ हाम्रो चाहिँ छ अप्रोच त त्यही हो तर समयको माग बमोजिम अब कसरी चाहिँ यसलाई चाहिँ लागू गर्ने र त्यसमा चाहिँ मेन चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति मैले भने म ग्रासरुट लेभलदेखि नम्बर 2 पोजिसनमा चाहिँ म चाहिँ लामो समयसम्म चाहिँ मैले चाहिँ राजनीति गरेर मैले अनुभव बदलेको छु मलाई एक्चुअली चाहिँ नम्बर 1 म्यान म पार्टी सभापति बन्न चाहिँ सबै साथीभाइहरूले चाहिँ हेल्प गर्नुहोस् म चाहिँ टिमवर्क र चाहिँ पावर सेयरिङ गरेर यो पार्टीको चाहिँ सबै चिज राम्रो भएर पनि मैले अघि भने नि आइडियोलोजी राम्रो छ स्ट्रगल छ डेलिभरेन्स पनि त्यतिकै दिएको छ कम्युनिस्टहरूले जारी गर्न नसकेको संविधान काङ्ग्रेसको नेतृत्वमा जारी गरेर हामीले चाहिँ देखाएका छौँ डेलिभरेन्स पनि राम्रो तर एउटा मैले चाहिँ देखेको मेरो पनि अब झन्डै 5 यो दशकको भनौँ न 50 इयर्सको चाहिँ एक्टिभ पोलिटिकल लाइफमा मैले यो काङ्ग्रेसमा एउटा चाहिँ कमी कमजोरी कहाँ छ भनेर चाहिँ मलाई चाहिँ फिलिङ भएको भनेको अब डेमोक्रेसीलाई स्ट्रगल गरेको डेमोक्रेटिक पार्टी डेमोक्रेटिक आइडियोलोजी सिद्धान्त आदर्श सबै छ तर चाहिँ संस्थागतै हुन सकेको छैन यो काङ्ग्रेस त्यो कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने म नाराको लागि मात्र होइन किन भन्दाखेरि मलाई चाहिँ चिन्ने सबै वर्कर्स र पिपुलहरूले के चिन्छ भने यो बोलेपछि गर्ने मान्छे हो भन्ने त छ नि त त्यो इम्प्रेसन त मैले दिएको छु र म चाहिँ के हो भनेदेखि मेरो पोलिटिकल उसमा पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत चलाउनु पर्छ है भनेर मैले 56 को चाहिँ 10औं माथि पोखराको टाइममा केन्द्र कार्य समितिले गरेको यो चाहिँ अप्रजातान्त्रिकको उसमा पनि त मैले लडेको हुँ नि त 12औं महाधिवेशनपछि सुशील कोइरालाजी पार्टी सभापति म जेनरल सेक्रेटरी थिएँ हामीले त अरू केही गर्न नसके पनि दोस्रो संविधान सभामा त काङ्ग्रेसलाई त लार्जेस्ट पार्टीको रूपमा त प्रस्तुत गऱ्यौँ नि
र त्यति मात्रै होइन, उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म पनि डेप्युटी प्राइम मिनिस्टर थिएँ। यो कन्स्टिट्युसन जुन कम्युनिस्टहरूले चाहिँ प्रथम संविधान सभाबाट जारी गर्न नसकेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी त आखिरमा त काङ्ग्रेसकै लिडरसिपमा भयो नि त। होइन, आज मैले तपाईँलाई सोधिरहेको प्रश्नको म दुई टुक जवाफै खोजिरहेको थिएँ। तपाईँ आगामी महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवाको कन्टेन्डर हो कि होइन? मैले भने नि, म त नेचुरल कन्टेन्डर हो भनेर त भनिसकेको छु। र चाहिँ यो संविधान जारी भइसकेपछि भएको चाहिँ जुन इलेक्सन हो, उहाँको लिडरसिपमा, हाम्रो पार्टी सभापति शेरबहादुरजीको लिडरसिपमा त इलेक्सनमा हामी गएको हो नि त। 165मा 23 सिट जितिसकेपछि त मै हुँ फर्स्ट। मैले चाहिँ इन्टरभ्यूमा भने अब यो संसारको प्र्याक्टिस के हो भन्दाखेरि, यो डेमोक्रेटिक प्र्याक्टिस के हो भन्दा, जेनरल इलेक्सनमा जाँदाखेरि हार खाइसकेपछि त्यो नेताले चाहिँ राजीनामा गर्ने चाहिँ चलन छ। तर अब हाम्रो पार्टी सभापतिले के गर्नुहुन्छ उहाँको कुरा हो, तर प्र्याक्टिस चाहिँ त्यो हो। तर एउटा कुरा मैले क्लियरली त्यसै बेलादेखि के भन्यो भन्दाखेरि, पिपलले चाहिँ राइटिङ अन द वाल एकदम क्लियर मेसेज चाहिँ दिएको छ। काङ्ग्रेसले चाहिँ के हो भन्दाखेरि, हाम्रो चाहिँ विश्वासको मत लिने हो भने लिडरसिप चाहिँ चेन्ज गरेर आओ भनेर भनेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ बाँकी भएका दिनहरूमा चाहिँ यो प्रेजेन्ट लिडरसिपलाई चाहिँ अल्टरनेटिभ लिडरसिपमा चाहिँ लग्नुको लागि हामी चाहिँ लाग्नुपर्छ भनेर चाहिँ गरेको हो। अब यो यहाँको आजको कुराकानीको यो पाटो चाहिँ यहाँहरूको कङ्ग्रेसको इन्टर्नल पोलिटिक्स र यहाँको व्यक्तिगत विचारधाराबारे हामीले धेरै कुरा गऱ्यौँ। तर राजनीति त त्यहाँ मात्रै सीमित छैन। तपाईँहरू अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्थ्यो। होइन, डेलिभर गर्ने त मेन त पार्टीकै मसिनरीबाट गर्ने हो नि, अर्गनाइजेसनबाट गर्ने हो नि। अहिले विघटित तर विचाराधीन जुन छ प्रतिनिधि सभा जसरी विघटित छ, तर त्यो प्रतिनिधि सभामा तपाईँहरू प्रमुख प्रतिपक्षी दलको नेतृत्व गरिरहनु भएको थियो। तर अहिलेको वर्तमान नेपाली राजनीति संसदविहीन राजनीति का रूपमा अगाडि बढिरहेको छ। संसद नभएको अवस्थामा प्रत्येक राजनीतिक मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। अब तपाईँको अहिलेको नेपाली राजनीतिका बारेमा तपाईँका विचारहरू पनि, ताजा विचारहरू पनि सुनौँ न। यो मेन चाहिँ के हो भन्दाखेरि, यो चाहिँ जुन भनौँ न, अब प्रथम संविधान सभाको सदस्यको हैसियतले पनि दोस्रो संविधान सभा त्यो जारी गर्दाखेरि त अघि मैले भनिहालेँ, हाम्रै पार्टीकै नेतृत्वमा लिडरसिपमा चाहिँ हामीले चाहिँ कन्स्टिट्युसन चाहिँ प्रमोलगेट गऱ्यौँ होइन। र चाहिँ यो नेपाली कङ्ग्रेसको लिडरसिपमा यो चाहिँ प्रमोलगेट भएको चाहिँ जुन कन्स्टिट्युसन छ, त्यसलाई चाहिँ अब चाहिँ इन्स्टिट्युसनलाइज गर्नेको चाहिँ जिम्मेदारी पनि हुन त सबै दलहरूको छ। तर यो चाहिँ नेतृत्वदायी भूमिका खेलेको कारणले गर्दाखेरि यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने, संस्थागत गर्नुको लागि पनि त काङ्ग्रेसको कारणमा त जिम्मेदारी छ नि त। र मेन कुरा के हो भन्दाखेरि, विधिको शासन अनुसार सबै त चल्नु पर्यो नि। यो चाहिँ भनौँ न, अब इलेक्सन भयो, ठिक छ, अब चाहिँ कम्युनिस्टहरूलाई चाहिँ झन्डै 2/3 बहुमत दियो, म्यान्डेट दियो। काङ्ग्रेसलाई त के हो भन्दाखेरि विपक्षमा पनि कस्तो कमजोर हालतमा भन्दाखेरि अविश्वासको प्रस्ताव राख्नलाई जुन 25% चाहिन्छ, 25% पनि छैन हाम्रो हाउसमा नि, पार्लियामेन्टमा हाम्रो अवस्था त्यस्तो छ। तर त्यही पनि हामीले त के छ भन्दाखेरि पिपल म्यान्डेट हो, यो चाहिँ 5 इयर्सको लागि हो। अहिले हामीले तपाईँहरूको लिडरसिपमा प्रमोलगेट गरेको कन्स्टिट्युसन क्राइसिसमा छ। यो कन्स्टिट्युसन अब प्राय मृत अवस्थामा पुगिसक्यो भन्ने आङ्कलन पनि गर्न थालेका छन्। होइन, सङ्कटमा त छन् भन्छन् नि। होइन, सङ्कटमा त के भन्दाखेरि यो त कन्स्टिट्युसनको चाहिँ भनौँ न, यो अहिलेको हाम्रो कन्स्टिट्युसनको एउटा स्पेसियालिटी नि यो चेक एन्ड ब्यालेन्स सिस्टम जुन छ नि, यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको, यो कार्यपालिकाले चाहिँ कन्स्टिट्युसन अनुसार, कानुन अनुसार, विधि अनुसार नचलेपछि त यो चाहिँ हिँडाउने जिम्मेदारी कसको त भन्दाखेरि कन्स्टिट्युसनलाई चाहिँ, संविधानलाई चाहिँ डिस्टोर्ट गरेर पाउँदै नपाएको अधिकार म चाहिँ प्रधानमन्त्री, म मन्त्री, म जे गरे पनि हुन्छ भनेर हुन्छ र? यो त विधिको शासन अनुसार चल्ने सिस्टम हो नि त। यो विधिको शासन अनुसार नहिँडिकन सत्तामा पुग्यो भन्दैमा यो चाहिँ कन्स्टिट्युसन भनेको केही होइन, संविधान भनेको केही होइन, ऐन कानुन भनेको केही होइन भनेर हिँड्न पाइन्छ?
त्यो त रेस्पोन्सिबिलिटी अनुसार चाहिँ काम त गर्नु पर्यो नि त। तर प्रकाश मानजी अहिले तपाईँले जसरी वर्तमान सरकारको चाहिँ नि पोलिटिकल क्रिटिसिजम गर्नुभयो नि त्यो अहिले व्याप्त छ सर्वत्र। राज्य सञ्चालनका हिसाबले अहिले वर्तमान सरकारलाई जताततैबाट आलोचना खेपिरहनु परेको छ। तर अल्टरनेटिभका रूपमा यो सरकारलाई आउस्ट गरेर अर्को सरकार गठन गर्नुपर्छ भन्ने जुन दलिलमा फ्रन्ट रनर कांग्रेस छ। हो नि, हो। अब मैले नबुझेको चाहिँ नि केपी शर्मा ओलीलाई पदबाट हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसकेपछि रामराज्यको बाटो चाहिँ के त? होइन, अब तपाईँले रामराज्यको बाटो भन्नुभयो। मेन कुरा के हो भन्दाखेरि पिपुलले दिएको म्यान्डेटलाई यो चाहिँ जुन अवहेलना गरेर डिस्टोर्ट गरेर जुन पदमा पुगिसकेपछि राज्य सत्तालाई चाहिँ दुरुपयोग गरेर कन्स्टिट्युसनलाई चाहिँ तोडमोड गर्ने चाहिँ जुन कार्य भइरहेको छ यो त गैर जिम्मेवारी पनि हो नि त। यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ करेक्सन गर्ने हो। मैले अघि भनिहालेँ हाम्रो त 25% पनि नभएको होइन। तर त्यो कन्टेस्टमा त अब त यो ब्याकडोर कन्टेस्टमा त कांग्रेस पनि लागिसक्यो। तपाईँले भनेअनुसार अब चाहिँ कुरा के हो भन्दाखेरि अब आउँछ फेरि चाहिँ धारा 76 कै इन्टरप्रिटेसनमा अब जानु पर्यो। यो चाहिँ के हो भन्दाखेरि मन्त्री परिषद गठन गर्ने धारा हो। 76 को चाहिँ यो चाहिँ गएको पौष 5 मा चाहिँ विघटन गर्दाखेरि पनि यो चाहिँ कोर्टले त यो चाहिँ के भन्दाखेरि निर्णय त दियो नि त। यो चाहिँ धारा 76 को अब त्यो एक्जस्ट नभएसम्म यो सरकार बहुमतको सरकार बनाउन नसकिने भएपछि मात्रै हाउस विघटन गर्न पाइन्छ भनेर चाहिँ जुन छ। तर अहिले त इन्टरप्रिटेसन चाहिँ त्यही हो होइन। र अहिले चाहिँ तपाईँले भन्नुभएको चाहिँ राम राज्य त होइन अरू केही नभए पनि के हो भन्दाखेरि जुन उहाँहरूले चाहिँ भोट लिनको लागि स्थिरताको चाहिँ जुन उहाँहरूले चाहिँ स्लोगन दिनुभयो, इकोनोमिक प्रस्पेरिटीको जुन दिनुभयो र चाहिँ फ्री एन्ड फेयर अब यो चाहिँ सुशासन दिन्छु भनेर भनेको कुराहरू उहाँले त डेलिभर गर्न सकेन। अब हाम्रो काम भनेको के हो भन्दाखेरि हामी त हुन त अपोजिसनमै थियौँ र चाहिँ कन्स्टिट्युसनले चाहिँ एभ्री 5 इयर्स चाहिँ रेगुलर इलेक्सन हुन्छ भनेर भनेकै छ। हाउसको चाहिँ अवधि कार्यकाल भनेको 5 वर्षै टोकेरै गरेको छ भनिसकेपछि अब हाम्रो भनेको यो बचे खोजेको समयमा हाम्रो चाहिँ जुन यो 76.5 अनुसारको जुन हामीले चाहिँ क्लेम गरिरहेका छौँ र चाहिँ यसमा चाहिँ भनौँ न अब चाहिँ गभर्मेन्ट क्याबिनेट र राष्ट्रपतिले चाहिँ कन्स्टिट्युसनको स्पिरिट र भावना अनुसार चाहिँ गर्नुपर्ने त्यो डिसिजन नगरिदिएको हुनाले अहिले कोर्टमा गइरहेछ नि त। यो त डिस्टोर्ट भयो भनेर चाहिँ अब चाहिँ तर अहिले मैले एउटा कुरा नबुझेँ नि, हामी अहिले स्न्याच्ड पावरको कुरा गरिरहेछौँ। अहिले वर्तमान सरकारका नेतृत्वकर्ता केपी शर्मा ओलीको जतिसुकै पोलिटिकल ह्यान्डलिङको गरे पनि उहाँ सत्तासीन हुन्जेलसम्म उहाँ प्रधानमन्त्री नै हो। उहाँलाई हटाइसकेपछि यो 76.5 को प्रधानमन्त्री हुने बाटो कांग्रेसका लागि पनि खुल्नेछ। तर एउटा अपोजिसनमा त्यत्रो सानो चाहिँ नि प्रतिनिधित्व मात्रै गर्न पाएको कांग्रेसले इलेक्सन घोषणा भइसकेपछि त सबभन्दा हर्षोल्लासका साथ स्वागत गर्नुपर्ने त कांग्रेसले इलेक्सनलाई थियो नि। तर तपाईँहरू चाहिँ नि यो सर्टकटको बाटो सर्ट टर्म चाहिँ नि गेनका लागि तपाईँहरू लागेको देख्दा अचम्मित छन् नेपाली। होइन, सर्टकटको लागि होइन। यो चाहिँ मैले अघि पनि भने विधिको शासन जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ जोड दिन्छौँ। यो चाहिँ अब संविधानमा भएका यो चाहिँ जुन भावना र मर्म अनुसार हिँड्नु पर्यो नि। यो अहिलेकोलाई मात्रै होइन, यो त के छ भन्दाखेरि अहिले यो हेर्दाखेरि चाहिँ के भएको, यो ओली सरकारले के गर्यो, काङ्ग्रेसले के गर्यो, अरू पार्टीले के गर्यो भन्ने मान्छेहरूमा चाहिँ अलिकति डाउट होला। तर यसले त के हो भन्दाखेरि यसको चाहिँ डार्क क्लाउडमा चाहिँ के हो भन्दाखेरि सिल्भर लाइनिङ भनेको के हो भन्दाखेरि अहिले त यो चाहिँ सर्वोच्चमा गयो। यो संवैधानिक इजलासले त अब यो चाहिँ के छ भन्दाखेरि संविधानको भावना मर्म अनुसार यो चाहिँ जुन दफाहरू छन् उपदफाहरू छन् त्यसलाई त क्लियरिफाई त गर्नु पर्यो ताकि यो चाहिँ पछिकोलाई चाहिँ नजिर हो। अहिले हामीले चाहिँ जुन डिस्टर्बेन्स हामीले चाहिँ फेस गरिरहेछौँ, अस्थिरता जुन फेस गरिरहेछ, किन भन्दाखेरि इन्टरप्रिटेसनमा त्यसलाई डिस्टोर्ट गरेर यो सत्ताधारीले चाहिँ गरिरहेको आफू चाहिँ स्वेच्छाचारी शासन लाग्नुको लागि कन्स्टिट्युसनलाई चाहिँ मिसइन्टरप्रेट गरेर गर्न खोजेको कुराले त करेक्सन त अब चाहिँ के हो, करेक्सन कोर्टले गर्दा एउटा आशा गरौँ अहिले विचाराधीन छ। त्यही कारणले गर्दाखेरि यो त पछिसम्मको लागि त एउटा चाहिँ नजिर बन्ने भयो। ठिक छ, त्यो कोर्टमा छ, 2-4 दिन 2-4 हप्ता पेसेन्स राखौँ। तर आजदेखि अब तर अहिले तपाईँहरूले चाहिँ नि
वर्तमान सरकारलाई आउस्ट गरेर आफ्नो नेतृत्वमा सरकार बनाउने पनि पहल जुन सुरु गर्नु भएको छ नि, अल्टिमेटली आम जनजीवनले के बुझेका छन् भने कांग्रेसलाई पनि आखिर आफ्नै नेतृत्वमा चुनावमा जानु छ, त्यही होइन त अल्टिमेट गोल? होइन, अल्टिमेट गोल भन्दा पनि यो चाहिँ कन्स्टिट्युसनले चाहिँ हामीले चाहिँ यो कन्स्टिट्युसनलाई प्रोमुलगेट गर्दाखेरि ड्राफ्टिङ प्रोसेसमा जाँदाखेरि यो 46 सालपछि जुन नेपालको 47को संविधान थियो नि, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि पार्लिमेन्टमा चाहिँ भएका इल प्र्याक्टिसेसहरू जे जति छ त्यो इल प्र्याक्टिसेसहरू अब रिपिट नगर पहिला कांग्रेसले गरेको जस्तो इल प्र्याक्टिस कांग्रेस कम्युनिस्ट सबैले गरेको थियो नि त होइन, त्यो चाहिँ गर्न नपाओस् भनेर यो चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ अलिकति काम गर्ने चाहिँ कम्फर्टेबल नभएपछि हाउस विघटन गरिदिने, यसो चाहिँ गरेर चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भयो। यसलाई चाहिँ स्थिरता दिनलाई के गर्नु पर्यो भन्ने कुरा, यो चाहिँ संविधान सभा त नेपालको एकदम ब्याकग्राउन्डमा चाहिँ यो बनेको कन्स्टिट्युसन हो नि त होइन, बुझेँ। तर मेन कुरा के हो भन्दाखेरि मूल प्रश्न चाहिँ नि आखिर नेपालका राजनीतिक दलहरूलाई आफू सत्तामा नभइकन इलेक्सनमा जानलाई कम्फर्टेबल हुँदैन। आफू सत्तामा नभइकन इलेक्सनमा जानलाई कम्फर्टेबल हुँदैन। होइन प्र्याक्टिस त होइन, मेन कुरा के हो भन्दाखेरि निर्वाचनमा जानुको लागि पनि त फ्री एन्ड फेयर इलेक्सन हुन्छ भन्ने ग्यारेन्टी त हुनु पर्यो नि। कन्स्टिट्युसनलाई चाहिँ डिस्टोर्ट गरेर कन्स्टिट्युसनमा हुँदै नभएको अधिकार चाहिँ दुरुपयोग गरेर प्रयोग गरेर यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक तवरले घोषणा गरेको इलेक्सन अब के फ्री एन्ड फेयर हुन्छ र? तर कांग्रेस जस्तो डेमोक्रेसीमा विश्वास गर्ने पार्टीले अहिले चाहिँ नि जसरी आफ्नो प्रधानमन्त्रीको क्लेम जसरी प्रस्तुत गर्यो नि, त्यो त ड्यू प्रोसेसमा गर्यो नि। तर त्यो ड्यू प्रोसेसमा गर्दा पनि यो दलीय व्यवस्थालाई निर्दलीयतातिर चाहिँ नि लैजानका लागि कांग्रेसले जुन किसिमको कन्ट्रिब्युसन दिएको छ नि, होइन अब तपाईँले चाहिँ यो कस्तो भन्दाखेरि मैले भने नि धारा 76 भनेको यो चाहिँ मन्त्री परिषद गठन गर्ने धारा हो। त्यसमा चाहिँ स्पष्टसँग चाहिँ के गरेको छ भन्दाखेरि धारा 76 को उपधारा 1 ले चाहिँ के भन्छ भने मेजोरिटी गभर्मेन्टको परिकल्पना गर्छ। चुनाव भएपछि जसको मेजोरिटी त्यसैको गभर्मेन्ट हुन्छ। 76(2) ले के भन्छ भन्दाखेरि मेजोरिटी कसैको आएन, मिलिजुली गर्नुको लागि कोलिसन गभर्मेन्टले 2 ले चाहिँ परिकल्पना गरेर गरेको भयो। अब त्यो चाहिँ मेजोरिटी पनि आएन, मिलिजुली सरकारले पनि सरकार बनाउन सकेन भने अनि चाहिँ थर्ड अप्सन भनेको के हो त भन्दाखेरि 76 को उपधारा 3 हो। उपधारा 3 मा लार्जेस्ट पार्टी जो छ त्यसको चाहिँ लिडरलाई राष्ट्रपतिले बोलाएर गभर्मेन्ट फर्मेसन गर र चाहिँ 76 को 4 भएपछि विदिन 30 डेज विश्वासको मत ल्याऊ भनेर भन्छ हैन। तर यहाँ चाहिँ के भयो भन्दाखेरि विश्वासको मतै नलिकन यो चाहिँ जुन भइरहेको छ र चाहिँ अब कोर्टले पनि इन्टरप्रिटेसन त गरिसकेको छ। धारा 76 को इच एन्ड एभ्री उपदफा जुन छ 1, 2, 3 भनेको चाहिँ दललाई चाहिँ एट्र्याक्ट गर्छ। यो त फुटबल लिग जस्तै रहेछ नि। 1, 2, 3 चाहिँ दलहरूको चाहिँ भूमिका हुन्छ, संसद दलको पार्टीका दलहरूको हुन्छ। तर हामीहरू चाहिँ मैले अघि पनि भने यो 76 को परिवर्तनपछि 47 को संविधानमा यो पार्लियामेन्ट्री प्र्याक्टिस यहाँ चाहिँ प्र्याक्टिस गर्दाखेरि जुन एउटा चाहिँ इल प्र्याक्टिसेसहरू अलि चाहिँ नमिल्ने खालका चाहिँ जुन प्र्याक्टिसेसहरू भयो, अनडेमोक्रेटिक अनपार्लियामेन्ट्री प्र्याक्टिसहरू जुन भयो त्यसलाई चेक गर्नुको लागि के गर्यो त भन्दाखेरि हामीले चाहिँ धारा 85 किन राख्यौँ? यो चाहिँ के हो भन्दाखेरि धारा 85 ले के भन्छ भन्दाखेरि प्रतिनिधि सभाको कार्यकाल 5 वर्षकै हुनेछ। तर त्योभन्दा अगाडि कहिले हुन्छ त भन्दाखेरि अघि त्यो कोर्टले इन्टरप्रिटेसन गरे जस्तै मेजोरिटी गभर्मेन्ट चाहिँ फर्मेसन गर्न नसकेको अवस्थामा मात्रै इलेक्सनमा जान्छ भनेको छ। जनरल ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ तपाईले भन्नुभएकै हो। होइन, मेन कुरा यसको फैसला कोर्टले देला। होइन, तपाईले जुन भन्नुभयो नि बहुदलीय व्यवस्थामा यो निर्दल प्र्याक्टिस कसरी, अब इन्डिभिजुअललाई ल्याएर लिस्ट इन एनरेस्ट गरेर मेरो मेजोरिटी छ भन्न त कहाँ पाइयो र? होइन, कन्स्टिट्युसन त के हो भन्दाखेरि सर्वसम्मतबाटै पास गरेको हो नि त। फ्ल छ त्यसो होइन, फ्ल होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि मैले भने नि यो चाहिँ स्थिरता ल्याउनुको लागि के गर्यो भन्दाखेरि फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट र चाहिँ के हो भन्दाखेरि पार्लियामेन्ट इलेक्सन अर्ली इलेक्सनमा चाहिँ पोलिटिकल डिसिजन जसरी अहिले कोर्टले गर्ने जुन प्र्याक्टिस सुरु भयो नि नेपालमा, मेन चाहिँ के हो भन्दाखेरि कन्स्टिट्युसनले जे भन्छ त्यही अनुसार गर्ने हो नि त। यो 5 को चाहिँ परिकल्पना के हो त भन्दाखेरि दलहरूले चाहिँ गठन गर्न नसके पनि हाउस डिजल्भ गर्नुभन्दा अगाडि इन्डिभिजुअल पार्लिमेन्टेरियनले चाहिँ कुनै प्रतिनिधि सभाका सदस्य मानिने सदस्यज्यूले यो चाहिँ म चाहिँ सरकार बनाउनुको लागि
मेजोरिटी म चाहिँ प्रस्तुत गर्न सक्छु भने त्यो त लास्ट चान्स दिएको हो नि त। अब त्यो पनि चाहिँ के हो तर एउटा दलको मान्छे अर्को दलमा गएर एनलिस्ट गर्छ त्यो त अब यो त संसदको चाहिँ इन्डिभिजुअल राइटको उसमा चाहिँ गयो नि त। 76 1 2 3 को चाहिँ धाराले चाहिँ दललाई एक्टिभाइज गर्छ, तर 5 मा गएर दलीय व्यवस्थामा त यो तपाईको होइन त्यो त प्राइभेट इन्टरप्रिटेसन भयो। तपाईँ हामीहरूले नि जनताले चुनेर पठाएका प्रतिनिधिहरूले संविधान सभाबाट जारी गरेको संविधान हो नि त यो। अब यसमा चाहिँ तपाईँले चाहिँ डिबेट गर्न सक्नु, तर गलत जारी भयो यो चाहिँ होइन, तपाईँलाई लाग्ला गलत अहिलेलाई। तर के हो भन्दाखेरि अब आवश्यकता भयो भने न अनि चाहिँ संशोधनको ड्यू प्रोसेसमा जान्छ नि, यो चाहिँ गर्नै हुँदैन भनेर के गर्ने, कन्स्टिट्युसनमा छ होइन। तर मैले एउटा एकदमै सिरियस प्रश्न मैले अगाडि सारेको छु। ल ठिकै छ, अहिले तपाईँहरूले जुन क्लेम राख्नु भएको छ सरकार गठनको शेरबहादुरजीको नेतृत्वमा, शेरबहादुरजीको नेतृत्व आइसकेपछि चाहिँ यो डिरेल हुँदै गरेको कन्स्टिट्युसन फेरि रेड ट्र्याकमा फर्किन्छ भन्ने एउटा तपाईँहरूको दल होइन। अर्को चाहिँ नि जुन जनतासँगको पोलिटिकल डिस्कनेक्ट अहिले जनताले फिल गरिरहेका छन्, यो विश्वव्यापी पेन्डेमिकको एउटा अर्को थपिएको छ, बाढी पहिरोको चाहिँ प्राकृतिक प्रकोपले जनता अहिले चाहिँ नि प्रताडित छन्। जुन पोलिटिकल डिस्कनेक्ट छ, प्रायोरिटी नै भएन नि पोलिटिक्सको त। तर कुरा के हो भन्दाखेरि के फरक पर्छ यदि एकैछिन मैले भने नि हाइपोथेटिकल पनि होइन, हुने चाहिँ रियल चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ बाँकी भएको चाहिँ जुन 10 इयर छ 5 इयर्स पुगेपछि त यो चाहिँ यो सबै केपी शर्मा ओलीको नेतृत्वमा भइरहेका चाहिँ नि रङ डुइङ्सहरूको भारी शेरबहादुरजीलाई बोकाएर महाधिवेशनमा चाहिँ नि आन्तरिक नेतृत्व चयन गर्नका लागि चाहिँ अर्को ट्र्याक खोल्ने विचार हो तपाईँहरूको? त्यो बिल्कुलै होइन। त्यो के हो भन्दाखेरि तपाईँलाई आश्चर्य लाग्ला, हामीले त हाम्रो पार्टी सभापतिज्यूलाई गएर यो पार्टीको चाहिँ फङ्सनिङमा तपाईँको लिडरसिपमा हामी चाहिँ त्यसमा चाहिँ सेटिस्फाइड छैन, त्यो आफ्नो ठाउँमा छ। तर अब कन्स्टिट्युसन चाहिँ तपाईँ मेन अपोजिसन पार्टीको लिडरको हैसियतले तपाईँले त एक्टिभ हुनु पर्यो। हाम्रो चाहिँ पूर्ण समर्थन छ, कन्स्टिट्युसन त जोगाउनु पर्यो नि त। अब बहुमतै छैन, बन्नै छैन भनेर चुप लाएर बस्ने हो र? मुभ त गर्नु पर्यो भनेर पार्टीभित्रका सबै उहाँसँग चाहिँ उहाँको कार्यशैलीप्रति चित्त नबुझेकाहरूले पनि कन्स्टिट्युसन डेमोक्रेटिक कन्स्टिट्युसन रहेन, महाधिवेशन हुन्छ। अब कन्स्टिट्युसनै गयो भने त कहाँबाट डेमोक्रेटिक जेनरल कन्भेन्सन गर्नलाई कहाँ एटमोस्फियर क्रिएट हुन्छ? त्यसमा गर्नु। तर अहिले त घोषणा भयो नि त। मेन कुरा के हो भने बचेको यो चाहिँ समयमा जुन अब चाहिँ भनौँ न कोर्टले चाहिँ डिसिजन गरिसकेपछि उहाँको चाहिँ लिडरसिपमा चाहिँ पार्लियामेन्टबाट चाहिँ रिइन्स्टेट भएर उहाँ प्राइम मिनिस्टर यो 76 को उपधारा 5 बमोजिमको प्राइम मिनिस्टर हुन्छ, क्याबिनेट फर्मेसन हुन्छ। र बचे खुचेको टाइममा यो चाहिँ जुन भनौँ न ओलीजीको चाहिँ 3.25 वर्षमा गर्न नसकेको यो कन्स्टिट्युसन अनुसार यो चाहिँ अब भनौँ रेगुलर इलेक्सन पनि आउँदैछ र चाहिँ जुन यो पेन्डेमिक यत्रो छ खोइ त गर्न सकेको। त्यो पेन्डेमिकमा पनि त भ्याक्सिन त कमसेकम दिलाउन सक्नुपर्ने त्यो पनि छैन। अब त्यत्रो फ्लडहरू गइरहेछ। अब चाहिँ अब प्राइम मिनिस्टरको स्टेटको अथोरिटी बोकेको प्राइम मिनिस्टरको अब उसको चाहिँ प्राइमरी जिम्मेदारी भनेको त सिटिजनहरूको चाहिँ के छ भने जीव ज्यानको चाहिँ त्यो चाहिँ जोगाउने काम त रेस्पोन्सिबिलिटी त गभर्मेन्टको हो नि त, स्टेटको हो नि त। तर उहाँले के गर्नुभयो भन्दाखेरि कति इरिस्पोन्सिबल भन्दाखेरि अब मेडिकल एक्सपर्ट्सहरूले एडभाइस गरिरहेछ, भनिरहेछ अब भ्याक्सिन दिउँ, WHO को चाहिँ हेल्थ प्रोटोकल अनुसार मेन्टेन गरौँ, यी सबै जुन भनौँ न मास्क लगाउँ, सोसियल डिस्टेन्सिङ गरौँ, साबुन पानीले हात धोउँ भन्ने जुन छ, उहाँले के गर्नुभयो भन्दाखेरि झन्डै 2/3 बहुमत प्राप्त गरेको आफ्नो पार्टीलाई चाहिँ म्यानेज गर्न नसक्ने पार्टी प्रेसिडेन्टको हैसियतले र चाहिँ संसद दलको चाहिँ नेताको हैसियतले प्रधानमन्त्री बन्ने, अनि चाहिँ हाउसलाई पनि के हो भन्दाखेरि व्यवस्थित गर्न नसक्ने, अनि चाहिँ आफूले चाहिँ गर्न नसकेको असक्षमता पोखेर चाहिँ हाउस डिजल्भ गरेर त भएन नि त। यो कुरा के हो भन्दाखेरि यो प्राइम मिनिस्टरले त न यो कोरोनालाई चाहिँ चेक गर्नको लागि उहाँ त हल्का फुल्का रूपले त लिइराख्नु भएको थियो नि त। उहाँको स्टेटमेन्ट कस्तो थियो, उहाँले चाहिँ के भन्थ्यो, उहाँले चाहिँ यो इम्युनिटी पावर नेपालीहरूको त्यसै छ। यो अब फेरि अलिकति पुरानो कुरा हो, एभ्रीबडी नोज। पुरानो होइन, मैले भने नि जिम्मेदारी जनताले चाहिँ एउटा चाहिँ अवसर दिइसकेपछि जिम्मेदारी त वहन गर्नु पर्यो नि नेता। तर स्टेट मेकानिजम त्यही हो। केपी ओलीको ठाउँमा शेरबहादेव आउने बित्तिकै फेरि अघि म राम राज्य भने नि होइन। स्टेट मेकानिजमलाई त के हो भन्दाखेरि त्यही हो,
तर चाहिँ लिड गर्ने मान्छे त ठिक हुनु पर्यो नि त। अब लिड गर्ने मान्छे प्राइम मिनिस्टर नै बेथिक भएपछि अनि कहाँबाट स्टेट मिनिस्टरले पनि राम्रो परिचालन? त्यो त फेरि जनताले दिएको म्यान्डेटलाई तपाईँले दुकारिरहनु भएको छ। त्यसको आन्सर त आगामी इलेक्सनमा आउला गरेको छ हैन। अब हाम्रो काम भनेको के हो भन्दाखेरि तपाईँले राम राज्य भनेर जुन भन्नुभयो नि, के हो त बाटो भनेर, बाँकी भएको टाइममा यो चाहिँ पेन्डेमिकलाई म्यानेज गर्ने, यो चाहिँ बाढी पहिरोको, त्यसपछि आएर चाहिँ यो चाहिँ बजेट चाहिँ जबरजस्त रूपमा जुन इरिस्पोन्सिबल तवरले चाहिँ ल्याएको छ, यो चाहिँ चुरेर नै समाप्त हुने गरिकन, नेपालको भूभागै मरुभूमिकरण हुने गरिकन जुन इरिस्पोन्सिबल करेक्सन गर्नुपर्छ। र चाहिँ तर इन द मिन टाइम तपाईँहरू त्यो एउटा हाइपोथेसिसमा बेस्ड आन्सर भयो। अर्को हाइपोथेसिस त होइन, तपाईँहरूले घोषणा गरिसक्नु भएको महाधिवेशन चाहिँ नि आगामी भदौमा हुन्छ भन्ने कुरामा निर्धक्क हुनुहुन्छ? निर्धक्क त के हो भन्दाखेरि निर्धक्क नभइकन पनि हुने, हामी त अब बाध्य भइसक्यौँ, संवैधानिक बाध्यता छ। काङ्ग्रेसको चाहिँ विधान अनुसार त 13औं महाधिवेशन भएको 4 वर्षमा 14औं महाधिवेशन हुनुपर्ने हो नि। तर चाहिँ के हो, 13औं महाधिवेशनले चाहिँ इलेक्ट गरेको पार्टी प्रेसिडेन्टले यो चाहिँ पार्टीको विधान अनुसार यो चाहिँ डाइरेक्ट गरेका चाहिँ काम गतिविधिहरू चाहिँ सुचारू रूपले नगरेको हुनाले, 4 वर्षमा तयारी नै नभएको हुनाले उहाँले चाहिँ फेरि चाहिँ नेपाली काङ्ग्रेसको विधानमा एउटा फेरि चाहिँ यो चाहिँ प्रोभिजन के छ भन्दाखेरि असामान्य परिस्थिति भयो भने 1 वर्ष थप्न पाइन्छ भन्ने चाहिँ छ। गर्नुपर्ने काम केही नगर्ने। भदौमा हुन्छ त्यसो भए योपालि चाहिँ यो भदौमा भएन भने त मैले भने काङ्ग्रेसको विधानले परिकल्पना 4+1 हो, वर्स्ट सिनेरियोमा +1 गरेपछि 5मा हुन्छ भनेको छ। तर अब यो चाहिँ 6 महिना ग्रेस पिरियड हामीले कहाँबाट लिइरहेछौँ भन्दाखेरि संवैधानिक प्रावधानबाट चाहिँ हामीले लिइरहेछौँ। संवैधानिक प्रावधानमा के छ भन्दाखेरि एउटा जेनरल कन्भेन्सन र अरू जेनरल कन्भेन्सन महाधिवेशनको यो चाहिँ ग्याप चाहिँ 5.5 इयर्स हो भनेपछि त 5.5 इयर्स त हुने नै भयो। अब त्यसमा पनि हामीले चाहिँ गर्न सकेनौँ भने त यो त पार्टी त अवैध भयो। तर अहिले जसरी शेरबहादुरजीले क्लेम गरिरहनु भएको छ नि, अहिले जसरी सरकार आगामी सरकार मेरो नेतृत्वमा हुनुपर्छ हामीले सुनेको हेर्से, यसमा चाहिँ नि शेरबहादुरजी र प्रकाशमान सिंहको चाहिँ नि एउटा जेन्टलमेनली अग्रिमेन्ट के छ अरे भने यो अहिले जुन काङ्ग्रेसले लिड गरिने भनेको सरकार छ त्यसको लिड प्रकाशमान सिंहले गर्ने, प्रधानमन्त्री प्रकाशमान सिंह हुने, पार्टी प्रेसिडेन्टमा नलड भन्ने चाहिँ नि जेन्टलमेनली एग्रिमेन्ट भएको छ। यो हेर्सेको त्यो अजम्सन बिएसए यो एकदम रङ छ, फल्टी छ। किन भन्दाखेरि तपाईँ प्रत्याशी होइन प्रधानमन्त्री, 76 को उपधारा 5 बमोजिम त यो त शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने यो चाहिँ 149 जना 149 एमपिजहरूको सिग्नेचर लिएर त प्रेसिडेन्ट कहाँ गएको हो नि। र चाहिँ फेरि चाहिँ नेपालमा त्यस्ता सिग्नेचर्सहरू होइन बाउन्स भएका थुप्रै घटनाहरू छन्। यसरी चाहिँ यो चाहिँ अजम्सनमा चाहिँ नजाउँ होइन, रियालिटी जे छ त्यसैले चाहिँ आधार मानेर चाहिँ गरौँ। यो चाहिँ हेर्से तपाईँको जुन छ यो चाहिँ आधारै फल्ट छ के। मैले अघि पनि तपाईँले भने नि, हामी त गएर चाहिँ शेरबहादुरजीलाई भन्यौँ नि त। म त खास गरेर चाहिँ यो पार्लियामेन्ट्री पार्टीको लिडरसिपलाई त शेरबहादुरजीसँग कन्टेस्ट गरेको मान्छे हो नि त। काङ्ग्रेसको संसदीय दलमा दलको नेता हुनलाई त मैले भने नि हामी सबै गएर उहाँलाई यो चाहिँ कन्स्टिट्युसनै अब चाहिँ धरापमा पर्न लागिसक्यो हो। यो चाहिँ यो ओलीले चाहिँ यसलाई चाहिँ यसै नराम्रोसँग चाहिँ प्रहार गरिरहेछ। तपाईँ एज ए मेन अपोजिसन लिडर र पार्टी प्रेसिडेन्टको हैसियतले तपाईँ यसरी चाहिँ इनएक्टिभ भएर बस्नु मिल्छ? ल उहाँको एक्टिभिटीले अब एउटा नयाँ कलर त भयो नि त। विल बी वाचिङ काङ्ग्रेस पोलिटिक्स भेरी क्लोजली। यो अब चाँडै नै डेभलप हुने पोलिटिक्समा हामी चाखी राखिरहेका छौँ। ट्रान्सपेरेन्ट पार्टी छ। प्रकाशमानजी, तपाईँले आज जसरी आन्तरिक पार्टीको पोलिटिक्स र राष्ट्रिय पोलिटिक्सका बारेमा जुन विचार दिनुभयो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भूषणजी। तपाईँको यो एकदम पपुलर टक सोमा मलाई चाहिँ निमन्त्रणा गरेर जुन मेरो चाहिँ विचार राख्ने शुभ अवसर दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद। थ्याङ्क यू प्रकाश।
It's an AP1 presentation.